नमस्कार। नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। एमाले भित्रको अन्तरसङ्घर्ष उत्कर्षमा छ। न फुट्न नै सकेको छ न जुट्न नै। एमाले भित्रको विवादका कारण सरकार विस्तार समेत अनिर्णयको बन्दी बनेको छ। यता नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल समूहका केन्द्रीय कमिटी बैठक आज बोलाइएको छ। संसद पुनर्स्थापना भएपछि पहिलो पटक बस्न लागेको बैठकमा केन्द्रीय सदस्यहरूको सुझाव सुन्ने र शीर्ष नेताहरूले राजनीतिक घटनाक्रमबारे ब्रिफिङ गर्ने कार्य तालिकामा उल्लेख छ। तर यो बैठकप्रति अध्यक्ष केपी शर्मा ओलीले ध्यान आकर्षण भएको जनाएका छन्। विज्ञप्ति जारी गर्दै बैठक राखिएकोमा आपत्ति जनाएको हो र पार्टी विधान, संविधान र प्रचलित ऐन विपरीत गतिविधि गरिएकोमा ध्यान आकर्षण भएको विज्ञप्तिमा उल्लेख छ। आज हामी यसै सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता रविन्द्र अधिकारी। उहाँ माधव नेपाल निकट हुनुहुन्छ। रविन्द्रजी, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? हजुर, ठिक। अब एमाले जनहरू यति बेला पार्टी फुट्छ कि जुट्छ कि भनेर अलिकति नजिकबाट निहालिरहनु भएको छ, हेरिरहनु भएको अवस्था छ। तर न पार्टी फुट्छ न जुट्छ। एमाले भित्रको यो सङ्क्रमणकालीन अवस्था कहिलेसम्म रहला? एक्ज्याक्टली यहाँले सही शब्द प्रयोग गर्नुभएको छ, सङ्क्रमणकालीन अवस्था भनेर। हाम्रो पार्टीभित्र विगत केही महिनादेखि अलिकति समस्याहरू गम्भीर ढङ्गले अगाडि बढिरहेका छन् र नेकपा एमाले वैधानिक हिसाबबाट विभाजित भएको छैन। तर मनोविज्ञान र व्यवहार र क्रियाकलापहरू हामी चाहिँ अलग अलग ढङ्गले सञ्चालन गरिरहेको अवस्था छ र यो अवस्थालाई अब ठिक ढङ्गले हामीले चाहिँ एउटा व्यवस्थापन गर्नको लागि प्रयत्नहरू गरिरहेका छौँ र यो प्रयत्नले सकारात्मक तपाईँको चाहिँ मार्ग समाइरहेको छ र आशा गरौँ केही समयभित्र नै हामीले चाहिँ एउटा सकारात्मक परिणाम लिएर आउनेछौँ र सिङ्गो नेकपा एमाले निर्माणको निम्ति हाम्रा प्रयत्नहरूले सार्थकता ग्रहण गर्नेछन्। यदि यहाँले भन्नुभएको जस्तो अब नफुट्ने नजुट्ने भन्ने प्रसङ्गको जहाँसम्म कुरा छ, नेकपा एमाले एउटा गम्भीर मोडबाट अगाडि बढिरहेको कुरा सबैलाई थाहा नै छ र हिजोका दिनमा पनि तपाईँको अब ल आजै फुट्यो, अब 1 घन्टा पछि नयाँ दल दर्ता हुन्छ आदि इत्यादि जस्ता प्रसङ्गहरू हामीले सुनिरहेका थियौँ। तथापि पनि एउटा सकारात्मक प्रयत्नहरू दुवै समूहबाट हैन भएका छन्। कार्यदल पनि निर्माण भयो। कार्यदलले दिएका सुझावहरूलाई एउटा समूहले त्यसलाई चाहिँ ग्रहण पनि गरेको छ, इन्डोर्स पनि गरेको छ र हामीले पनि अब कार्यदलले दिएको सुझाव सँगसँगै अरू तपाईँको विषयवस्तुहरूलाई पनि पार्टीभित्रको एउटा शक्ति सन्तुलनलाई पनि मिलाएर लैजानुपर्छ र दुवै तर्फका नेतृत्वदायी नेताहरू, नेतृत्व गर्नुभएका नेताहरू चाहिँ अलिकति गम्भीर बनेर यसमा चाहिँ अगाडि जानुपर्छ भन्दा होइन। अब यो पार्टी एकीकृत गर्नुपर्छ, एकताबद्ध भएर जानुपर्छ भन्ने कुरामा दुवै तर्फका नेताहरूले दिएका अभिव्यक्तिहरू त्यति धेरै छैनन्। तर पनि फेरि बेला बखत आउने कुराहरू जस्तो केही समय अगाडि ओलीले भन्नुभयो माधव नेपाल अपराधी हुन्, उनलाई पार्टीमा ठाउँ छैन भन्ने जस्ता अभिव्यक्ति दिनु, त्यसपछि फेरि यता माधव नेपालका पनि अडानहरू जुन पार्टीले तत्काल मिलाउन नसक्ने अवस्थाका देखिनु, यी सबै कुराहरू हेर्दा कसरी मिल्ला भन्ने जस्तो पनि देखिन्छ नि। यो कुरा ठिक हो कि अभिव्यक्तिमा हाम्रा केही समस्याहरू छन्। हेर्नुहोस्, नेतृत्वमा रहनुभएका नेता कमरेडहरूको अभिव्यक्तिले तपाईँको कतिपय अवस्थामा वातावरणलाई धुमिल पनि बनाइरहेको हामीले देखिरहेका छौँ र भर्खरै मात्रै हाम्रो पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओलीले अभिव्यक्त गर्नुभएका विचारहरू मूलतः त्यो हाइटबाट, अध्यक्षको हाइटबाट, एउटा राजनीतिज्ञको हाइटबाट, एउटा पार्टी प्रमुखको हाइटबाट त्यस खालको अभिव्यक्ति आउनु निश्चय पनि दुःखद कुरा हो र त्यो अभिव्यक्ति पनि कुन समयमा आएको छ भने जति बेला तपाईँको चाहिँ अब कार्यदलले दिएको विषयवस्तुलाई उहाँहरूले इन्डोर्स गर्नुभएको छ, एउटा सकारात्मक तपाईँको चाहिँ माहौल बनिरहेको स्थितिमा त्यस खालका अभिव्यक्तिहरूले एउटा वातावरणलाई दूषित बनाउँछ, संलिन लागेको वातावरणलाई दमिलो बनाउँछ। त्यसकारण रविन्द्रजी, अब यो जस्तो तपाईँहरूकै समूहमा जो कार्यदलमा जानुभएको थियो
उहाँ नेताहरूले पनि अब यो विवाद मिलिसक्यो, पार्टी एकताको हामी नजिक छौँ भनेर भन्नु, तर फेरि यी सबै कुराहरू नहुनुले तपाईँहरू बिचमै पनि तालमेलमा समस्या भएको हो? होइन, हामी बिचमा त्यस्तो समस्या छैन। हेर्नुहोस्, किनभने अस्ति हाम्रो पार्टीको स्थायी कमिटीको बैठकले पनि युनानिमसली सर्वसम्मतद्वारा तपाईँको चाहिँ मतद्वारा हाम्रो पहिलो प्राथमिकता भनेको पार्टी एकता नै हो, नेकपा एमालेको एकता हो। भलै हाम्रा केही रिजर्भेसनहरू छन्, पार्टीको नेतृत्वमा रहनुभएका प्रमुख नेतामा केही प्रवृत्तिगत समस्याहरू छन्, पार्टीलाई वैधानिक हिसाबले प्रणालीगत हिसाबले विधि सम्मत तरिकाले सञ्चालन गर्ने कुरामा समस्याहरू छन्। कतिपय तपाईको चाहिँ अपहेलित हुनुपर्ने एउटा अवस्था पनि हामीले विगतमा भोग्दै आएका हौँ र त्यो प्रवृत्ति अहिले पनि हटिसकेको महसुस भएको छैन। तथापि पनि यो एकतालाई, नेपालको कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउनको निम्ति नेकपा एमाले बलियो हुनु जरुरी छ। नेकपा एमाले बलियो हुनको लागि नेकपा एमाले भित्रको आन्तरिक एकता बलियो हुनु जरुरी छ। त्यसकारणले युनानिमसली तपाईको चाहिँ हामीले पार्टी एकता पहिलो प्राथमिकता हो भन्ने कुरालाई हामीले चाहिँ निर्णय गरेका। तर यसअघि जसलाई माधव नेपालले सबैभन्दा बढी विश्वास गर्नुभयो, नजिकबाट लिनुभयो, उहाँहरूले नै माधव नेपाललाई विश्वासमा नलिई जानुभएको त यथार्थ हो नि त? फेरि होइन, जति पनि कार्यदलले आफ्नो कार्यलाई सम्पादन गर्नुभयो, जति पनि बैठकहरू गर्नुभयो, जति पनि विषयवस्तुहरू उहाँहरूले उठाउनु भयो, त्यो चाहिँ हाम्रो पार्टीका वरिष्ठ नेता कमरेड माधव कुमार नेपाल र अरू नेताहरूको बिचमा छलफल गरेर उहाँहरूको नोटिसमा राखेर नै ती कुराहरू भएका हुन्। र जहाँसम्म अब दूरी बढेको भन्ने प्रसङ्गमा यहाँले कुरा गर्नुभयो, हेर्नुहोस्, कतिपय अवस्थामा बाहिर एउटा नकारात्मक सन्देश दिनको लागि अनेक र्युमरहरू पनि जान्छन्। तर मूलत के हो भने नेकपा एमालेलाई एकताबद्ध बनाउनको निम्ति हाम्रो टिम अथवा माधव नेपाल विचार समूह सिङ्गो रूपमा नेकपा एमालेमा तपाईको चाहिँ एकताबद्ध हुनु जरुरी छ। हैन, जस्तो हिजो हार्डलाइनरमा रहेर जसरी अभिव्यक्तिहरू दिनुहुन्थ्यो, जसरी प्रस्तुत हुनुहुन्थ्यो, त्यो प्रस्तुति त अहिले त टोटल उहाँ त लचिलो बनिसक्नु भएको छ। त्यो एउटा प्रसङ्ग थियो। हेर्नुहोस्, ती प्रसङ्गहरू विगत हुन्, हाम्रा तीता अनुभव हुन्, तीनबाट हामीले शिक्षा लिने हो। भनेको अहिले चाहिँ तितो कुरा गर्ने अवस्था छैन, धेरै बिल्कुलै। सहज अब बनिसकेको एउटा भन्ने हो। के छ भने एउटा परिवेशमा के भन्छन् नि गाउँघरतिर अथवा हाम्रो समाजमा छ नि त, कि त छैनस् कि म छैनको स्टेजमा हामी पुगिसकेका थियौँ, फाइट टु फिनिसको स्थितिमा। तर त्यसबाट हामी जोगिँदै कमसेकम एकताको अपरिहार्यतालाई स्वीकार गर्ने तहमा हामी आइपुगेका छौँ। त्यसकारणले हिजोका अभिव्यक्तिहरू हाम्रा एउटा परिवेशमा आएका अभिव्यक्तिहरू हुन् र आज ती अभिव्यक्तिहरू फेरि पनि दोहोऱ्याउने भनेको फेरि दोस्रो गल्ती गर्नु। त्यसो हो भने आज केन्द्रीय कमिटीको बैठक किन बोलाउनु भयो? अनि आजको बैठक त अब पार्टीभित्र नयाँ खालका तपाईँको चाहिँ आन्दोलनभित्र नयाँ खालका एउटा घटनाक्रमहरू विकसित भएका छन्। प्रतिनिधि सभा पुनर्स्थापना भयो, नेकपा एमालेको नेतृत्वको सरकार चाहिँ बहिर्गमन भयो, नयाँ सरकार चाहिँ बनेको छ, इक्वेसनहरू नयाँ ढङ्गले विकसित भएका छन्। र अहिले तपाईँको चाहिँ यस्तो अवस्थामा हामीले सार्वजनिक गर्ने धारणाहरू निर्माण गर्नको निम्ति र पार्टी एकता कसरी सम्भव हुन सक्छ, सम्भव छ कि छैन, पार्टीमा तपाईँको चाहिँ सघन ढङ्गले छलफल गर्नुपर्ने आवश्यकता भएको हुनाले यो केन्द्रीय कमिटीको बैठकको आयोजना गरियो। तर यसमा त विशेष गरी संस्थापन पक्षले चाहिँ अहिले यो नगर्नु, यो गर्न उपयुक्त होइन, यो त नीति विधि संविधान विपरीत भयो भनेर भनिरहेछ नि त। एमालेको नाम तपाईँहरूले चाहिँ बदनाम गर्नुभयो भन्ने कुरा छ। होइन, अब यी कुराहरू पनि तपाईँको चाहिँ एउटा समीक्षाका विषयहरू छन्। हिजो कार्यदलले 10 बुँदा दियो, त 10 बुँदाको अन्तिम बुँदामा के थियो भने पार्टी स्थायी कमिटीको बैठकको आयोजना गर्नको निम्ति अनुरोध गर्ने भनेको जेठ 2 को संरचनालाई तपाईँको चाहिँ बिउताएर त्यो संरचनाको तपाईँको बैठक बस्ने। तर माधव नेपाल समूहमा रहेका स्थायी कमिटीका सदस्यहरू वा माधव नेपाल वरिष्ठ नेता हुनुहुन्छ, उहाँसँग कुनै कन्सल्टेसन नगरिकन बैठक गरियो र त्यो बैठकले औपचारिकता ग्रहण गरेको भनेर तपाईँको चाहिँ बाहिर प्रसारण गरियो। त्यसकारणले यो खालको परिस्थिति त स्वाभाविक रूपमा संस्थापन पक्ष भनिएको कमरेड केपी ओलीले नेतृत्व गर्नुभएको समूहबाट भयो नि त। त्यसलाई तपाईँको चाहिँ गर्नु के पर्थ्यो भने ल अब तपाईँको चाहिँ जेठ 2 को स्थायी कमिटीको बैठक बोलाउने, स्थायी कमिटीले बैठकले निर्णय गरेर त्यही प्रस्थान बिन्दु मानेर
त्यही तपाईँको केन्द्रीय कमिटीको बैठक बोलाउने, यसरी गएको भए एउटा वातावरण सहज ढङ्गले डेभलप हुन सक्थ्यो। त्यसैले अब यी बैठकहरू बस्नु भनेको त अब छलफलका लागि हो, छलफल कुनै यो एउटा औपचारिक हिसाबले हामीले तपाईँको चाहिँ गर्ने कुरा पनि होइन हैन। त्यसो भएको हुनाले यसमा कुनै आपत्ति जनाइहाल्नु पर्ने होइन। अब संस्थापन पक्षले बोलाएका बैठकहरूमा यहाँहरू उपस्थित नहुने, त्यसको आलोचना गर्ने, अनि यहाँहरूले बोलाएको बैठकलाई उहाँहरूले यो लिगल होइन भनेर भन्ने, यसले त पार्टी एकताको नजिक हुँदैछ, नजिक अवस्था हो भनेर भन्न सकेर पत्याउने अवस्था छ र होइन। यो यहाँले भन्नुभएको कुरा प्र्याक्टिकल्ली हेर्दाखेरिमा, सतहमा हेर्दाखेरिमा त्यस खालको अन्तर्विरोधकै बिचबाट हामी गुजिरहेको देखिन्छ। त्यो सत्य पनि हो। तर पनि हामीले आन्तरिक रूपमा पार्टीको एकतालाई कसरी जोगाउन सकिन्छ भनेर छलफलहरू गरिरहेका छौँ। हाम्रो कार्यदलका नेताहरू पनि त्यसमा लागिरहनु भएको छ र लाग्नुपर्छ। पार्टी एकता जोगाइयो भने, नेकपा एमालेको एकता जोगियो भने नेपालको कम्युनिस्ट आन्दोलनलाई थप एकीकृत गर्ने अभियान पनि एउटा जोगिन्छ। त्यसले गर्दाखेरिमा यो एकतालाई जोगाउनुको विकल्प छैन। पार्टी विभाजन भनेको एउटा दुर्भाग्यपूर्ण हो र त्यो नयाँ कोर्समा जानका निम्ति धेरै खालका समस्याहरू हुन्छन्। त्यसले नेपालको कम्युनिस्ट आन्दोलनलाई दीर्घकालीन रूपबाट असर गर्छ भन्ने कुरा हामीले महसुस गरेका छौँ र क्रमशः यो महसुस गर्ने काम चाहिँ पार्टीको अर्को समूहमा पनि क्रमशः बढ्दै गएको हामीले महसुस गरेका छौँ। यद्यपि त्यो सम्पूर्ण रूपमा सङ्लो भइसक्यो र अब तपाईँको कुनै पनि समस्या छैन, होइन। हामीभित्र समस्या पनि छन् र सम्भावना पनि छन्। 10 बुँदे सम्झौताभित्र सम्झौता गर्ने 10 जना सांसदहरू जसले आफैमा एउटा गुट बनाउनु भयो र त्यसका पछाडि अन्य सांसदहरू पनि लागेका छन् र ढिलो चाँडो त्यो चाहिँ ओलीसँग मिल्छन् र त्यो नै एकीकृत पार्टी हुन्छ, जुन चाहिँ माधव नेपाल पक्ष बिनाको हुन्छ, माधव नेपाल बिनाको हुन्छ भनौँ। अझ त्यो बिल्कुलै सम्भव छैन। नेपालको कम्युनिस्ट आन्दोलनलाई, नेकपा एमालेलाई सुदृढ गर्नको निम्ति सम्पूर्ण रूपमा अहिले हाम्रो विचार समूहको नेतृत्व गर्नुभएको नेताहरू कमरेड माधव नेपाल, कमरेड झलनाथ खनाल लगायत सम्पूर्ण पार्टी पङ्क्ति एकीकृत हुनु जरुरी हुन्छ। मैले भन्ने गरेको छु, कुनै सानो समूह यो वा त्यो नामबाट पार्टी एकता गर्ने न्युमा कतै समाहित हुने स्थितिले रङ्गमा परिवर्तन ल्याउन सक्दैन, सारमा परिवर्तन ल्याउन सक्दैन। किनभने त्यो एकताको प्रयास जुन हिसाबले भइरहेको छ, जुन आवश्यकता पनि हो, त्यसको लागि सम्पूर्ण टिम र सम्पूर्ण नेतृत्व एक ठाउँमा उभिनु जरुरी छ, जसले एउटा चाहिँ रङमा परिवर्तन ल्याउँछ, सारमा परिवर्तन ल्याउँछ। त्यसो भएको हुनाले नेकपा एमालेको एकता कमरेड माधव कुमार नेपाल बिनाको एकताले सार्थकता ग्रहण गर्न सक्दैन। त्यसो भएको हुनाले समग्रतामा सम्पूर्ण समूह, सम्पूर्ण शक्ति एक ठाउँमा उभिए मात्रै त्यसले चाहिँ तर एकता चाहिँ यहाँहरू चाहनुहुन्छ, संस्थापन पक्षका अझ भनौँ केपी शर्मा ओली र त्यहाँ केही अतिवादी नेताहरू हुनुहुन्छ, उहाँहरू चाहनुहुन्न, किनभने यहाँहरूलाई चाहिँ हामी विगतको वामदेव गौतम बन्छौँ भन्ने डर छ भनेर भन्छन् कि? त्यस्तो होइन। हेर्नुहोस्, कुरा के हो भन्नुहुन्छ भने एकताको आवश्यकता महसुस नगरेको भए कार्यदलले दिएको 10 बुँदे प्रस्तावलाई किन केन्द्रीय कमिटीको बैठकले उहाँहरूले इन्डोर्स गर्नुभयो त? त्यो त यहाँहरूले अस्वीकार गर्नुभएछ नि त। होइन, ठिक छ, भएको छैन त। जे होस् नि, एकतालाई बल पुग्ने केही आधारशिलाहरू त्यो 10 बुँदेले दिएको छ। यद्यपि अरू धेरै प्रसङ्गहरू पनि त्यसमा जोडिनु आवश्यक थियो। त्यसको लागि एउटा पृथक खालको बहस र छलफल गरौँला। तर पनि एकता नचाहने भन्ने सन्देश चाहिँ त्यस्तो दुवैतर्फ मैले देखेको छैन। भलै केही व्यक्तिहरू चाहे त्यहाँ प्रभावी हुन् या नहुन्, केही नेताहरू चाहे त्यहाँ प्रभावी हुन् नहुन्, दुवै समूहमा एकता गर्दाखेरिमा अब मिलेर जान सकिँदैन कि भन्ने तहबाट पनि एउटा नकारात्मक कोणबाट नि कुरा गर्नुभएको छ र त्यो नकारात्मक तपाईँको चाहिँ कोणबाट कुरा गर्ने शक्ति चाहिँ मजबुत छ मलाई लाग्दैन। त्यसो भएको हुनाले अब यो एकताको लागि सबैले प्रयत्न गरेको हामीले महसुस गरेका छौँ र एकताको विकल्प भनेको एकता नै हो। एकता हुनुहुँदैन भन्ने अतिवादी लाइन चाहिँ दुईतिरै हुनुहुन्छ है? होइन, बिल्कुल। त्यो हेर्नुहोस्, पार्टीभित्र अनेक खालका दृष्टिकोणहरू आउँछन्। केपी ओली बिनाको एकता चाहने पनि हुनुहुन्छ, माधव नेपाल बिनाको एकता चाहने पनि हुनुहुन्छ। होइन, त्यस्तो त तपाईँको नेकपा एमालेलाई बलियो बनाउने विचार त होइन। हेर्नुहोस्, त्यसले प्रकारान्तरले अहिलेको अवस्थामा बेफाइदा नै गर्छ। अब कमरेड केपी ओली हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँको पनि यो आन्दोलनमा
ठुलो भूमिका छ। कमरेड माधव कुमार नेपाल, कमरेड झलनाथ खनाल, उहाँहरूको पनि ठुलो कन्ट्रिब्युसनद्वारा पार्टी बनेको हो। समग्रतामा सम्पूर्ण कार्यकर्ताहरूको तपाईँको चाहिँ बलबाट पार्टी बनेको हो। त्यसकारणले उहाँहरूलाई आइसोलेसनमा राखेर अथवा बाहिर राखेर गरिने एकताले पूर्णता ग्रहण गर्न सक्दैन। हुन्छ, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। यति बेला भने पालो भएको छ लाइफ बोय हात धुने ब्रेकको। कार्यक्रम 6 प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ नेकपा एमालेका नेता रविन्द्र अधिकारीसँग। रविन्द्रजी, यहाँलाई फेरि पनि स्वागत छ। हजुर, धन्यवाद। अब यो सरकार बनाउन तपाईँहरूको भूमिका महत्त्वपूर्ण रह्यो, तर अहिले तपाईँहरूलाई नै पर्खिएका कारण चाहिँ मन्त्री परिषद विस्तारमा समस्या भयो भन्ने कुरा पनि आएको छ। तपाईँहरू सरकारमा जाने कि नजाने, के हो कुरा? हेर्नुहोस्, यो एउटा कोर्स थियो। जब दोस्रो पटक तपाईँको प्रतिनिधि सभाको विघटन भयो, त्यो गैर संवैधानिक छ, त्यो त्यसो गर्न पाइँदैन भन्ने सन्दर्भमा बनेका एउटा परिवेशहरू हुने र त्यो बेला लोकतान्त्रिक शक्तिहरूको बिचको एकता संविधानलाई ड्रिल हुनबाट बचाउनको निम्ति र सही ट्र्याकमा संविधानलाई अगाडि बढाउनको निम्ति आवश्यक पनि थियो र त्यो कोर्स चाहिँ लगभग अब पुरा भयो। संविधानले एउटा ट्र्याक ग्रहण गरिसकेको छ। यो बाहेकको प्रसङ्गमा सरकारमा सहभागिता नेकपा एमालेको हुनु भनेको वास्तवमा पार्टी एकतालाई त्यसले धेरै रूपमा खण्डित गर्ने कुरालाई, पार्टी एकतालाई दुर्घटनामा लैजानको निम्ति त एउटा कारक तत्त्व बन्न सक्छ। अझ सिधा यसरी भनौँ न, कानुनी रूपमा जटिलता छ, अहिले जान मिल्दैन। भोलि पार्टी फुटेर जाने अवस्था भयो भनेदेखि त्यतिखेर त्यसो मात्रै पनि होइन र मूल रूपमा के हो भने संविधानलाई एउटा सही ट्र्याकमा ल्याउनको निम्ति त्यो कोर्ससम्मको सहयात्रा ठिकै थियो र अब तपाईँको चाहिँ सरकारमा जाने भनेको कुरा चाहिँ अलिकति डेभिएसन जस्तो देखा पर्छ मेरो आफ्नो विश्लेषणमा। त्यसकारणले हाम्रो विचार समूहले तपाईँको चाहिँ तत्कालमा सरकारमा सहभागिताको प्रसङ्गलाई एउटा प्राथमिकताको विषयको रूपमा राखेको छैन र मलाई लाग्छ व्यक्तिगत रूपमा नेकपा एमालेको एउटा हाम्रो विचार समूह चाहिँ सरकारमा सहभागी हुँदैन जस्तो लाग्छ मलाई र हुनु पनि हुँदैन भन्ने ठान्छु म चाहिँ। तर यसले त सरकार सञ्चालनमा त समस्या यहाँहरू होइन। सरकार त हेर्नुहोस्, अब कोलिएसन सरकारको क्यारेक्टर हेर्दाखेरिमा अलिकति यस्ता खालका अप्ठ्याराहरू आइ नै रहन्छन् र अब मलाई के लाग्छ भने शेरबहादुर देउवाजीले नेकपा एमालेको माधव समूह विचार समूहको पर्खाइ धेरै लामो गर्नु पर्ला जस्तो मलाई लाग्दैन। त्यसो भएको हुनाले अब अरू कोर्सहरूलाई उहाँले आफ्नो एउटा सहमतिको आधारमा अगाडि बढाउँदा उपयुक्त हुन्छ र हाम्रो सामान्यतया विश्लेषण के देखिन्छ भने सरकारमा जाने कुरा अहिले हाम्रो प्राथमिकताको विषय हुँदै होइन र अहिले हाम्रो प्राथमिकताको विषय भनेको पार्टी एकता हो र त्यो पार्टी एकतालाई घाउखत लाग्ने कुनै पनि काम गर्नु हुँदैन जुन एउटा गम्भीर परिणामको रूपमा देखिन सक्छ भन्ने कुरा हाम्रो बिचमा गम्भीरतापूर्वक नै छलफल चलिरहेको अवस्था हो। अब अर्को कुरा, यहाँहरूको पार्टीमा जस्तो अहिले पछिल्लो समय उठेको विषय, विशेष गरी माधव कुमार नेपाललाई दोस्रो अध्यक्षको रूपमा दिन उहाँ तयार देखिएको जस्तो पनि, तर फेरि नेपाल पक्ष चाहिँ हामीलाई अध्यक्ष चाहिएको होइन, हामीलाई बराबरीको हिस्सेदार, अझ भनौँ भूमिका, त्यसको जिम्मेवारी, निर्णायक क्षमता, त्यो जुन अधिकार हुन्छ त्यो चाहिँ सबै चाहियो भनेर भन्ने यो अवस्था चाहिँ के हो खास? यो भन्न खोजेको यो के हो भन्नुहुन्छ भने अब कतिपय तपाईँको संरचनात्मक कुराहरू चाहिँ के अरे यो हाम्रो 10 बुँदाहरूले कार्यदलले तपाईँको चाहिँ एड्रेस गरेको स्थिति छ। त्यस बाहेकको स्थिति के हो भने नेकपा एमाले भित्रको हिजोको अवस्थामा र आज पनि माधव नेपाल विचार समूह चाहिँ कमजोर होइन, लगभग हाराहारीको शक्ति हो। हेर्नुहोस्, त्यसो भएको हुनाले धेरै संरचनाहरू यो बिचमा खलबलिएका छन्, खास गरिकन पार्टीको 9औं राष्ट्रिय महाधिवेशन पछाडि। त्यसो भएको हुनाले पार्टीलाई एकताबद्ध रूपमा लैजानको निम्ति एउटा शक्ति सन्तुलनलाई पनि एउटा महत्त्वपूर्ण विषयवस्तुको रूपमा ग्रहण गर्नुपर्छ भन्ने आधारमा यहाँले भन्नुभयो जस्तो दुईटा अध्यक्षको तपाईँको चाहिँ परिकल्पना गरिएको हो। अब अध्यक्ष दुईटा
हुँदैमा सबै कुराको समस्या समाधान हुन्छ त त्यो पनि होइन। हेर्नुहोस्, धेरै कुराहरू मिलाउनु पर्ने छन् र त्यो अध्यक्ष दुईटा हुनुले सम्पूर्ण रूपमा समाधान दिँदैन। मूल रूपमा प्रवृत्तिमा देखिएका समस्याहरू जुन छन्, जुन हिसाबले कम्युनिस्ट पार्टीलाई सञ्चालन गर्नुपर्ने विषयवस्तुमा तपाईँको चाहिँ समस्याहरू छन्, ती समस्याहरूको समाधानको निम्ति भरपर्दो तपाईँको चाहिँ एउटा विश्वसनीयता हामीले खोजेको हो। माधव कुमार नेपालले पनि त्यो खोज्नु भएको हो जस्तो लाग्छ मलाई। त्यसो भएको हुनाले अब सम्पूर्ण कुरा चाहियो त्यो होइन, तर पार्टीभित्र शक्ति सन्तुलन त मिलाउनु पर्छ। अब अध्यक्षले भनौँ भने यसभन्दा अगाडि आफू हारेको नैतिकताले पनि दिएन, अब नलिउँ, फेरि अधिकारको कुरा पनि छ, अधिकार नलिउँ, महाधिवेशनमा कसरी जाने भन्ने पनि होला नि त। होइन, अब महाधिवेशन त अलि पछाडिको कुरा भयो होइन। अब त्यसको लागि त हेर्नुहोस्, हाम्रो पार्टीभित्र अहिले जुन समीकरण छ, इक्वेसन जुन भन्छौँ नि हामी, त्यो इक्वेसन जुन छ यही स्थिर रहिरहँदैन। किनभने इस्यु वाइज हाम्रो समीकरण बदलिन सक्छ। भोलि कुनै तपाईँ चाहिँ आश्चर्य नमान्नुभयो हुन्छ कि नेकपा एमाले एकताबद्ध भयो भने माधव कुमार नेपाल त्यसको अध्यक्ष हुन सक्नुहुन्छ, अथवा एक्लै हुन सक्नुहुन्छ, या अर्को कोही हुनसक्छ। त्यस कारण यो एउटा इस्युमा हामी विभाजित भयौँ र एक ठाउँमा अहिले छैनौँ भनौँ न एक हिसाबले। तर कुनै एउटा इस्यु आउन सक्छ जसले फेरि हामीलाई तपाईँको चाहिँ एक ठाउँमा लिएर आउँछ। अहिले हामी भएकाहरू अर्को ठाउँमा पुग्न सक्छौँ, अर्को ठाउँमा भएका साथीहरू यो ठाउँमा आउन सक्नुहुन्छ। त्यसो भएको हुनाले यो इस्यु वाइज बन्ने समीकरण हाम्रो अभ्यास छ, किनभने स्थिर रूपमा कुनै पनि इक्वेसन टिकेको हामीले देखेका छैनौँ। त्यसो भएको हुनाले यो तपाईँको चाहिँ अभ्यास हामीले विगतदेखि गर्दै आएको हुनाले भोलि पनि महाधिवेशनको सन्दर्भमा पनि यस खालको तपाईँको चाहिँ अवस्था आउन सक्छ भन्ने ठान्छु। त्यसो भए यहाँहरूले केही समय अगाडि यहाँहरूकै समूहबाट उठेको विषय माधव नेपाल नभई झलनाथ खनाललाई अगाडि बढाउन सकिन्छ या दोस्रो तहका नेताहरूलाई अगाडि सार्न सकिन्छ भन्ने यो विचारको पनि अहिले मन्थन हुन थालेको होइन। अब यो पर्टिकुलरली तपाईँको यही विषयमा केन्द्रित भएर हामीले छलफल चलाएको मेरो जानकारीमा छैन। जहाँसम्म नेतृत्वको कुरा गर्नुहुन्छ, कमरेड माधव नेपाल, कमरेड झलनाथ खनाल हाम्रा एउटा सक्षम र धेरै ठुलो कन्ट्रिब्युसन गर्नुभएका नेताहरू हुनुहुन्छ, त्यसमा कुनै सन्देह राख्ने ठाउँमा देख्दिनँ। र यहाँले दोस्रो पुस्ताको प्रसङ्ग पनि लिएर आउनुभयो र दोस्रो पुस्ता पनि एउटा यो देशको कम्युनिस्ट आन्दोलनलाई वैचारिक हिसाबले, साङ्गठनिक हिसाबले यो आन्दोलनको नेतृत्व गर्न सक्ने क्षमता बोकेका नेताहरू मैले देखिरहेको छु। त्यसकारणले त्यो प्रसङ्गमा कुरा आइहाल्यो भने पनि पुराना सिनियर नेताहरू चाहिँ त्यसबाट आत्तिहाल्नुपर्ने अवस्था चाहिँ मैले देख्दिनँ। तर त्यो सम्भावना चाहिँ यहाँले भन्नुभएको सम्भावना चाहिँ अहिलेकै अवस्थामा अलिकति गाह्रो विषय हो भन्ने ठान्छु म चाहिँ यो प्रसङ्गमा। भोलि महाधिवेशनबाट दोस्रो पुस्ता नेतृत्वमा आउने कुरा सम्भावनाभित्र रहन सक्छ, तर तत्काल अहिले यो पार्टीभित्रको एकतालाई अलि अगाडि बढाउने सन्दर्भमा दोस्रो पुस्तामा नेतृत्व गइहाल्दैन कि भन्ने। रविन्द्रजी, अब अहिले यहाँहरूलाई करिब करिब 2/3 नजिकको बहुमतको सरकार दिएको थियो, के अपेक्षा पनि आम जनताको थियो, तर अब यहाँहरूले गुमाउन के नै बाँकी रह्यो र भएको सरकार गुमाइसक्नु भएको छ। अब यस पछाडि जनता कहाँ जाँदा के लिएर जाने, के भनेर माग्ने भन्ने त एउटा प्रश्न हुँदै होला यहाँहरूसँग। त्यति हुँदै गर्दा ल पार्टी एकताको कुरा आज गर्दै गर्दा पार्टी एकता हुनुपर्छ भनेर यहाँहरू भन्दै गर्दा 83 सिटमा चाहिँ हामी कसरी आइपुग्यौँ भनेर चाहिँ यहाँहरूले मन्थन गर्नुभएको छ कि छैन? कम्तीमा आफ्नै लागि है, आफ्नै आत्मसन्तुष्टिका लागि पनि होइन। बिल्कुल, अब यो हेर्नुहोस्, कुनै न कुनै रूपमा हामीले समीक्षा गर्नुपर्ने विषय हो यो, र गम्भीर विषय पनि हो, र हामीले सार्वजनिक रूपमा यसको समीक्षा नगरे पनि आत्मको हिसाबले चाहिँ हामीले हाम्रो अन्तरात्माले यसको समीक्षा गरेको छ। र ओपन कुरा के हो भन्नुहुन्छ भने हामीले जुन एउटा अपार विश्वास जनताबाट प्राप्त गरेका थियौँ कम्युनिस्ट पार्टीको रूपमा, त्यो अपार विश्वास जुन अभिव्यक्त भयो पार्लियामेन्ट मार्फत, जनताले आफ्नो म्यान्डेट दिए भोट मार्फत, त्यसलाई हामीले संरक्षण गर्न नसकेको कुरा सत्य कुरा हो हेर्नुहोस्। र यसको हामीले गम्भीर छलफल, यसको गम्भीर समीक्षा गर्नुपर्छ र नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्नुपर्ने आवश्यकता थियो। त्यो एउटा कोर्स पुरा भएको थियो, तर एकीकृत हामीले गऱ्यौँ, तर त्यसलाई जोगाउन सकेनौँ मात्रै होइन, जसले एकीकरणको लागि प्रयत्नहरू गर्नुभयो त्यसलाई तपाईँको चाहिँ मूर्त रूप दिनुभयो, उहाँहरूले आफ्नो एकल पार्टी पनि जोगाउन नसकेको स्थिति बन्यो। यो एउटा दुःखद पक्ष हो। र यत्रो तपाईँको विश्वासका साथ कम्युनिस्ट पार्टीलाई जनताले अपार विश्वास दिए
र त्यो अपार विश्वासलाई सरकार मार्फत पनि हामीले जति डेलिभरी दिनुपर्थ्यो, जति तपाईँको चाहिँ जनताको जीवनस्तर उकास्नको निम्ति मुलुकलाई तपाईँको चाहिँ विकासको मार्गमा दौडाउनको निम्ति जुन खालका हाम्रा प्रयत्नहरू अनवरत रूपमा हुनुपर्थ्यो त्यसमा पनि हामीले केही कमी। ठिक छ, अब हामी कार्यक्रमको करिब अन्तिममा नै छौँ। यो यहाँसँगको कुराकानी यो कुराकानी मात्रै नै, यो अर्काइभ हुने कुरा पनि हो, पछि पनि आम नागरिकले खोजेर हेर्न सक्ने कुरा हुन्। मैले यहाँसँग त्यही भएर पनि यो प्रश्न गर्दैछु। अबको 17 महिनापछि आम निर्वाचनमा त देश जान्छ, त्यति बेला सिङ्गो एमाले निर्वाचनमा जान्छ कि यहाँहरू गठबन्धन जसरी अहिले बनिरहेको छ त्यो मार्फत निर्वाचनमा जानुहुन्छ? अहिले हेर्नुहोस्, सबभन्दा हाम्रो प्राथमिक काम भनेको पार्टीलाई एकताबद्ध गराउने हो। पार्टी एकताबद्ध भयो भने एउटा परिकल्पना भनौँ अहिले, अब त्यो एउटा हाइपोथेटिकल कुरा अथवा सम्भावनाको कुरा भनौँ, पार्टी एकताबद्ध भयो भने नेपालको कम्युनिस्ट आन्दोलनलाई पनि एकीकृत गर्ने अभियान त्यहीँबाट सुरुवात हुन्छ भन्ने लाग्छ। र त्यसको लागि वामपन्थी शक्तिहरूसँगको सहकार्यमा निर्वाचनमा जान सक्ने सम्भावना मैले देख्छु, यदि हामी एक ठाउँमा उभियौँ भने। यदि त्यस्तो सम्भावना रहेन भने पनि हाम्रो पार्टी नेकपा एमाले एक ठाउँमा उभियो भने आफैमा एउटा ठुलो र तपाईँको चाहिँ भरपर्दो शक्ति हुनेछ र जसले निर्वाचनमा परिणाम ल्याउनको निम्ति एउटा चाहिँ सकारात्मक तपाईँको चाहिँ भूमिका खेल्न सक्छ। त्यसो भएको हुनाले पहिला त हामीले हाम्रो पार्टीलाई एकताबद्ध गर्ने कुरा प्राथमिक कुरा हो र हामी एक भयौँ भने समग्र तपाईँको चाहिँ विचारसँग सहमत भएका वामपन्थी शक्तिहरूसँगको बिचमा सहकार्य पनि हामी गर्न सक्नेछौँ। र यदि त्यो सम्भावना रहेन भने नेकपा एमाले एक्लैले पनि निर्वाचन फेस गर्नेछ र एउटा बलियो शक्तिको रूपमा पार्लियामेन्टमा उपस्थित हुनेछ भन्ने लाग्छ मलाई। जनतासँग लिएर जाने मुद्दा छ होइन, जनतालाई त हामी भन्छौँ, किनभने हामीले कतिपय अवस्थामा देशको एउटा परिस्थितिलाई हामीले राम्रोसँग ग्रहण गर्न सकेनौँ। हामीले तपाईहरूले दिनुभएको विश्वासलाई हामीले जोगाउने कोसिस गर्दा गर्दै पनि हामीले सकेनौँ। हामीभित्र पनि आन्तरिक समस्याहरू रहे, तर अब हामी चाहिँ एकताबद्ध भएर आएका छौँ, एउटा प्रभाव हामीले निर्माण गरेका छौँ। फेरि एकपटक झुट बोल्नुहुन्छ। अब हामी तपाईहरूसँग फेरि हामी कहिल्यै पनि यो कम्युनिस्ट आचरण, कम्युनिस्ट शैली र कम्युनिस्ट काम गर्ने शैलीबाट हामी चाहिँ पछाडि हट्दैनौँ। जनतासँग हाम्रो प्रतिबद्धता त्यही हुनेछ र मुलुकलाई कायापलट गरेर लैजाने कुरामा कम्युनिस्ट पार्टी बाहेक अर्को पार्टीले सक्दा पनि सक्दैन हो। कमी कमजोरीहरूका बावजुद पनि हामी अगाडि बढ्छौँ। तपाईँहरूले विश्वासको फेरि पनि हामीलाई चाहिँ मत जाहेर गर्नुहोस् भनेर हामी अपिल गर्छौँ। हस् रविन्द्रजी, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, मेरो पनि धन्यवाद राजीजी। हामीले आज कुराकानी गऱ्यौँ नेकपा एमालेका नेता रविन्द्र अधिकारीसँग। उहाँ माधव नेपाल निकट हुनुहुन्छ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।